चर्चित गायन रियालिटी शो द भोइस किड्स नेपाल सीजन 3 को गत साता ब्याटल राउन्डमा प्रवेश गरेका 48 जना प्रतियोगीहरूबाट 24 जना प्रतियोगीहरू लाइभ राउन्डको लागि छनौट गरिसकेका छन्। यही साताको शुक्रबारदेखि लाइभ राउन्डमा प्रवेश गरिएका 24 जना प्रतियोगीहरू शोमा कडा प्रतिस्पर्धा गर्दैछन्, जसले गर्दा यो शो अझ थप रोचक पनि देखिएका छन्। आउनुहोस् यस भिडियो सामग्रीमा रहेर कोच मिलनको टिमबाट लाइभ राउन्डमा प्रवेश गरिएका उत्कृष्ट 6 प्रतियोगीहरूका बारेमा केही छोटो चर्चा गरौँ। ब्याटलले सिंगिङ मात्र होइन, टिम वर्क पनि सिकाउँछ। ब्लाइन्डमा एकदमै मुस्किलले 12 जना ट्यालेन्टलाई आफ्नो टिममा तानेको, अब मात्र 4 जना अघि बढाउन पाउँछु। नम्बर 1 रिन्जिन डोल्मा लामा। कोच मिलनले आफ्नो टिमबाट पहिलो प्रतियोगीका रूपमा लाइभ राउन्डमा प्रवेश गराएका पहिलो प्रतियोगी हुन् रिन्जिन डोल्मा लामा। उनले कोच मिलनको टिमबाट प्रीतम र अनुहायासँग दमदार ब्याटल भिडेका थिए, तर कोच मिलनले रिन्जिनलाई छनौट गर्दै अन्य 2 प्रतियोगीहरूलाई स्टिलका लागि छाडेका थिए। मलाई एकदम गाह्रो छ, तीन जना उत्तिकै पर्फेक्ट हुनुहुन्छ, एकदमै गाह्रो छ, त्यही भएर म धेरै समय लिन चाहदिन, हैन। म स्टिलको लागि 2 जनालाई छोड्दिन्छु र अहिलेलाई भने म रिन्जिनलाई म अघि बढाउन चाहन्छु। रिन्जिन डोल्मा यस सिजनको 4 जना निर्णायकहरूको कुर्सी फर्काउन सफल 7औं प्रतियोगी समेत हुन्। उनले ब्लाइन्ड अडिसनको प्रस्तुतिको क्रममा वरपर गाउँभरि हल्ला छ बोल्डको गीतलाई प्रस्तुत गरेका थिए। उक्त प्रस्तुतिको क्रममा 4 जना निर्णायकहरूले बज गरेका थिए, तर उनी कोच मिलन नेवारको टिममा प्रवेश गर्दै ब्याटल राउन्डमा प्रवेश गरेका थिए। 11 वर्षीय रिन्जिन दोलालघाट काभ्रे पलाञ्चोकी हुन्। औपचारिक रूपमा कुनै पनि संगीत कक्षा नलिएका रिन्जिन परिवारबाट नै पहिलो व्यक्तित्वको रूपमा प्रवेश गरेका थिए। संगीतसँगै डान्समा समेत अब्बल रहेकी रिन्जिन निकै ट्यालेन्ट प्रतियोगी हुन्। कोच छेबाङको टिममा प्रवेश गर्ने लक्ष्य राखेकी रिन्जिन कोच मिलानको टिमबाट ब्याटल राउन्डमा प्रवेश गरेका रिन्जिनले ब्याटलमा तहल्का मचाउँदै लाइभ राउन्डमा प्रवेश गरेका छन्। नम्बर 2 नुङमिङ तामाङ। कोच मिलनले आफ्नो टिमबाट दोस्रो प्रतियोगीका रूपमा लाइभ राउन्डमा प्रवेश गराएका दोस्रो प्रतियोगी हुन् नुङमिङ तामाङ। उनले कोच मिलनको टिमबाट निक्लोस र तुलसासँग दमदार ब्याटल भिडेका थिए, तर कोच मिलनले नुङमिङलाई छनौट गर्दै निक्लोस र तुलसालाई स्टिलका लागि छाडेका थिए। 2 जनालाई सरी भन्न चाहन्छु र म जान चाहन्छु नुङमिङसँग। नुङमिङ तामाङ यस सिजनको 4 चियर टर्न 5औं प्रतियोगी हुन्। उनी यस सिजनको निर्णायकहरूले ब्लग गरेका दोस्रो प्रतियोगी समेत हुन्। नुङमिङले ब्लाइन्ड अडिसनमा मायालु बोल्डका गीतलाई प्रस्तुत गरेका थिए। उक्त प्रस्तुतिमाथि शोमा रहेको 4 जना निर्णायकहरूले बज गरेका थिए, तर कोच छेबाङ लामालाई पहिला नै कोच मिलन नेवारले ब्लग गरिसकेका थिए। ब्लग गर्दै ब्याटल राउन्डमा प्रवेश गराएका रिन्जिन कोच मिलनलाई प्रतिनिधित्व गर्दै लाइभ राउन्डमा प्रवेश गरेका हुन्। नुङमिङ तामाङ यस सिजनको सबैभन्दा छिटो कोचहरूलाई आफूतर्फ फर्काउन सफल तेस्रो प्रतियोगी समेत हुन्। आफ्नै बुबाबाट संगीत क्षेत्रमा लाग्न प्रेरणा पाएकी नुङमिङ आफ्नै बुबासँग संगीत सिक्दै आइरहेकी छिन्। विगत 10 वर्षदेखि संगीत क्षेत्रमा लाग्दै आएकी उनकी बुबा आफ्नै छोरी मार्फत आफ्नो सपना पूरा गर्न आफ्नै छोरीलाई संगीत क्षेत्रमा लाग्न हौसला दिँदै आइरहेका छन्। उनी सोलुखुम्बुकी हुन्। नम्बर 3 समीक्षा दाहाल। कोच मिलनले आफ्नो टिमबाट लाइभ राउन्डमा प्रवेश गराएका तेस्रो प्रतियोगी हुन् समीक्षा दाहाल। उनले कोच मिलनको टिमबाट उत्सव र नयनसँग दमदार ब्याटल भिडेका थिए। उक्त ब्याटलमा दुवैजनालाई पछि पार्दै उनी कोच मिलनको टिमबाट तेस्रो प्रतियोगीको रूपमा लाइभ राउन्डमा प्रवेश गरेका छन्। समीक्षालाई लिएर अघि बढ्न चाहन्छु। समीक्षा दाहालले यस सिजनको ब्याटल राउन्डमा प्रवेश गरेका 27औं प्रतियोगी हुन्। उनले ब्लाइन्ड अडिसनको प्रस्तुतिको क्रममा छाती चिरेर बोलको गीतलाई प्रस्तुत गरेका थिए। उक्त प्रस्तुतिको क्रममा कोच प्रमोद बाहेक अन्य 3 कोचहरूले बज गरेका थिए, तर समीक्षा कोच मिलनको टिममा प्रवेश गर्दै ब्याटल राउन्डमा प्रवेश गरेका थिए। 11 वर्षीय समीक्षा मोरङकी हुन्। आफ्नै बुबाले गीत गाएको देखेर गीत गाउन सिकेका समीक्षाले 5 वर्षको उमेरदेखि नै गीत गाउन सुरु गरेकी थिइन्। स्कुलको टिचरसँग संगीत समेत सिक्दै आएका समीक्षाले विभिन्न प्रोग्रामहरूमा समेत स्टेज शो गर्दै आइरहेकी छिन्। आफ्नै बुबाको सपनालाई पछ्याउँदै उनी बाबाको सपनालाई पूरा गर्न संगीत क्षेत्रमा प्रवेश गरेकी बताउँछिन्। नम्बर 4 अश्विन भारती। कोच मिलनले आफ्नो टिमबाट लाइभ राउन्डमा प्रवेश गराएका 4औं प्रतियोगी हुन्। अश्विन भारती उनी यस सिजनको स्टिल हुँदै लाइभ शोमा प्रवेश गरेका 6औं प्रतियोगी हुन्। अश्विनले कोच छेबाङको टिमबाट आँचल र केन्द्रिकासँग ब्याटल भिडेका थिए, तर कोच छेबाङले आफ्नै टिमबाट आँचललाई लाइभ राउन्डमा प्रवेश गराउँदै अश्विन र केन्द्रिकालाई स्टिलका लागि छाडेका थिए। तर कोच मिलनले आफ्नो अधिकारमा रहेको स्टिल प्रयोग गर्दै अश्विनलाई आफ्नो टिमबाट लाइभ राउन्डमा प्रवेश गराएका थिए। सामान्य परिवारमा जन्मेका अश्विनले 4 वर्षको उमेरदेखि नै गीत गाउन सुरु गरेका थिए। गायक बन्ने ठुलो लक्ष्य राखेका अश्विनले संगीत कक्षा समेत लिँदै आइरहेका छन्। स्कुलमा हुने संगीत कार्यक्रमहरूमा समेत हिस्सा लिँदै आएका अश्विन संगीतप्रति निकै सक्रिय छन्। 11 वर्षका अश्विन झापा 3 का हुन्। नम्बर 5 आलप लिम्बू। कोच मिलनले आफ्नो टिमबाट लाइभ राउन्डमा प्रवेश गराएका 5औं प्रतियोगी हुन् आलप लिम्बू। उनले कोच मिलनको टिमबाट श्रेणीका प्रसिद्धिसँग ब्याटल भिडेका थिए, जुन ब्याटलमा मोहनी लाग्ला है बोलको गीतलाई प्रस्तुत गरेका थिए, जुन प्रस्तुतिमाथि शोमा रहेको निर्णायकहरूले निकै प्रशंसा गरेका थिए। तर कोच मिलनले श्रेणीका र प्रसिद्धिलाई छाडी आलप लिम्बूलाई लाइभ राउन्डमा प्रवेश गराएका छन्। दुवैजनालाई पछि पार्दै लाइभ राउन्डमा प्रवेश गरेसँगै आलप लिम्बू छोटा डन बडा धमाका नामले चर्चित छन्। धेरै लामो म के पनि भन्न चाहन्न, म आलपसँग जान चाहन्छु। आलप लिम्बू यस सिजनको ब्याटल राउन्डमा प्रवेश गरेका पहिलो प्रतियोगी हुन्। आलपले ब्लाइन्ड अडिसनमा 1000 जुनी बोलका गीतलाई प्रस्तुत गरेका थिए। उक्त प्रस्तुतिको क्रममा 3 जना कोचहरूले बज गरेका थिए, तर आलप कोच मिलन नेवारको टिमबाट ब्याटलमा प्रवेश गरेका आलपले ब्याटलमा उत्कृष्ट प्रस्तुति दिँदै लाइभ राउन्डमा प्रवेश गरेका छन्। उनी अहिले छोटा डन उपनामले चर्चित छन्। ओ माय गॉड ऑडियन्स, मैले उहाँलाई कसरी चाहिँ ह्यान्डल गराला मलाई मात्रै थाहा छ। ब्लाइन्ड सकेपछि चाहिँ अब घाँटीको ध्यान राख्नुपर्छ। नो आइसक्रिम भनेको एकछिनमै यसो हेरेको त आइसक्रिम गम गम खाइरहेको है, के अरे अमिलो पिरो केही चिप्सहरू केही होइन, यत्रो चिप्स लिएर गम गम खाएर चाहिँ एकछिनमा हेर्छु। अनि फेरि यस्तो उहाँ फेरि छोटा डन नाम राखेको छ है उहाँको। फेरि मैले आफूभन्दा ठुलो दाजुहरू रहेछन्, सबले ऐ केटा हो मिरा गर्छ। तर एउटा कुरा चाहिँ म भन्छु, उहाँको गायकीमा पनि ठुलो ठुलोलाई मात दिन्छ है फेरि। नम्बर 6 गरिमा अधिकारी। कोच मिलनले आफ्नो टिमबाट लाइभ राउन्डमा प्रवेश गराएका 6औं प्रतियोगी हुन् गरिमा अधिकारी। उनी यस सिजनको स्टिल हुँदै लाइभ राउन्डमा प्रवेश गरेकी 8औं अर्थात् अन्तिम प्रतियोगी हुन्। उनी स्टिल हुँदै मिलनको टिमबाट लाइभ राउन्डमा प्रवेश गरेकी छिन्। कोच छेबाङले ब्याटलको अन्तिममा एपिसोडमा गरिमा रीतिका र दक्षिणाको पेरिङ गर्दै 3 जनाको ब्याटल गराएका थिए। उक्त ब्याटलपछि कोच छेबाङले आफ्नो टिमबाट लाइभ राउन्डमा रीतिकालाई प्रवेश गराई अन्य 2 प्रतियोगीलाई स्टिलका लागि छाडेका थिए। तर स्टिल ओपन हुनु अगावै नयाँ कोच मिलन नेवारले आफ्नो अधिकारमा रहेको स्टिलको प्रयोग गर्दै गरिमालाई आफ्नो टिमबाट लाइभ राउन्डमा प्रवेश गराएका थिए। English villain Nabhandai, the steal has been. Ah! Confused? Guess what you guys? गरिमा अधिकारी यस सिजनको ब्याटल राउन्डमा प्रवेश गरिएका 28औं प्रतियोगी हुन्। उनले ब्लाइन्ड अडिसनको प्रस्तुतिको क्रममा जुनको ज्योति बोलको गीतलाई प्रस्तुत गरेकी थिइन्। उक्त प्रस्तुतिमाथि निर्णायक छेबाङ र मिलन नेवारले बज गरेका थिए, तर उनी कोच छेबाङको टिममा प्रवेश गर्दै ब्याटल राउन्डमा प्रवेश गरेकी थिइन्। तर उनले ब्याटलको क्रममा उत्कृष्ट प्रस्तुति दिएपछि कोच मिलनले स्टिलको प्रयोग गर्दै आफ्नो टिममा प्रवेश गराएका छन्। 11 वर्षकी गरिमा नुवाकोटकी हुन्। सांगीतिक परिवेशमा जन्मेकी गरिमाले 4 वर्षको उमेरदेखि नै गाउन थालेकी थिइन्। आफ्नै बाबाबाट गीत गाउन प्रेरणा पाएका गरिमाले स्कुलमा हुने सांगीतिक प्रतिस्पर्धामा समेत फर्स्ट हुँदै विभिन्न ट्रफी समेत जितेकी थिइन्। उक्त कुराबाट संगीत क्षेत्रमा लाग्न थप हौसला पाएको उनी बताउँछिन्। आदरणीय दर्शक श्रोतावृन्द, तपाईहरुलाई कोच मिलन नेवारको टिमबाट लाइभ राउन्डमा प्रवेश गरेका उत्कृष्ट 6 प्रतियोगीहरुमध्ये कुन प्रतियोगीको आवाज उत्कृष्ट लाग्छ? कृपया तपाईहरुको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक शेयर पनि गर्न नबिर्सनुहोला। यस्तै अन्य जानकारीको लागि भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।